ओम दधि संगत सारावम शिरोदर्वण संभवम नमामि शशिनम सोमम शंभुरु मुकुट भूषणम। दर्शक नमस्कार, मु ज्योतिषी एवं वास्तुविद रविन्द्र पराजुली आज को विषय वस्तु में यहाँ आज कुरा सोमवार जन्मेका व्यक्ति को राम्रो नराम्रो गुण र अवगुण को बारे में। सोमवार जन्मेका व्यक्ति सामान्यतया भन्दा राम्रा हुन्छन्। सोमवार जन्मेका व्यक्ति में अत्यंत सकारात्मक सोच को विकास छिटो हुन्छ। मन को कारक चंद्रमा र चंद्रमा को बार सोमवार भएका कारणले मन का ये व्यक्ति धनी हुन्छन्। सात्विक नम्र विचारधारा, मीठो बोल्ने, बोली में प्रभाव, अरूलाई खुशी बनाउन सक्ने क्षमता, अरूले केही संकेत गर्ने बित्तिकै बुझ्न सक्ने क्षमता र भावनात्मक क्रियाहरू यस्ता व्यक्तिमा बढी हुने गर्दछ। भ्रमणलाई प्राथमिकता दिनु, प्राकृतिक भ्रमण, प्रकृतिसँग जोडिएर भ्रमण गर्नु, यात्राहरू गर्न रुचाउनु सोमवार जन्मिएका व्यक्तिहरूको विशेषता भन्न सकिन्छ। रचनात्मक कार्यमा अग्रसर सोमवार जन्मिएका व्यक्तिहरू हुन्छन्। त्यस्तै गरी सधैँ युवा अवस्थाकै देखिने, यौंग जस्तो देखिने, प्राय वृद्ध नदेखिने शुभ गुण, राम्रो गुण पनि सोमवार जन्मिएका व्यक्तिहरूको हुन्छ। सोमवारको जन्म र पूर्ण चन्द्रमा अर्थात् शुक्ल पक्षको अष्टमीभन्दा पछाडि कृष्ण पक्षको अष्टमीसम्मको जन्म भएको छ र पूर्णिमा नजिकैको जन्म भएको छ भने यी गुणहरू यहाँलाई सबै लागु हुने गर्दछन्। यदि चन्द्रमा कमजोर भएको छ अर्थात् कृष्ण पक्षको औँसी नजिकैको जन्म, कृष्ण पक्षको जन्म र चन्द्रमा कमजोर भएका व्यक्तिहरूलाई भने विभिन्न प्रकारका समस्याहरू पनि देखा पर्छन् सोमवार जन्मेका व्यक्तिहरूलाई। जस्तै सोमवार जन्मिने बित्तिकै र चन्द्रमा कमजोर हुने बित्तिकै ती व्यक्तिहरूमा भावुकपन बढी हुन्छ। त्यस्तै धेरै सोच्ने र डिसिजन दिन सक्ने क्षमताहरूको कमी आउँछ। निर्णय गर्न नसक्नु सोमवार जन्मिएर चन्द्रमा कमजोर हुने व्यक्तिहरूको अवगुण हो भने मानसिक विचलन पनि यस्ता व्यक्तिहरूलाई धेरै आउने गर्दछ। विदाउट थिङ्किङ बोल्ने, नसोचिकन बोल्ने भन्छौँ हामीहरू, नसोचिकन बोल्ने यस्तो अवगुण पनि रहन्छ। त्यस्तै बाल्यकालमा डिप्रेसन आदिका समस्याहरू र हरेक समयमा विशेष गरेर औँसीको नजिकै जाँदा नेगेटिभ माइन्डहरू यस्ता व्यक्तिहरूमा हुन्छ। धेरै लामो समय र धेरै दिमागमा धेरै कुराहरू खप्न नसक्ने, व्यवहारलाई एउटा चाहिँ क्रियाशील बनाउन नसक्नु यस्ता व्यक्तिहरूको अवगुण रहन्छ। यसलाई मेन्टली डिस्पोजिसन पनि भन्न सकिन्छ। यदि चन्द्रमा कमजोर भएको खण्डमा ती व्यक्तिहरूले विभिन्न उपायहरू पनि गर्ने पर्नेछ। उपाय म अन्तिममा बताउनेछु। चन्द्रमा राम्रो भएका व्यक्तिहरूलाई के रुचि रहन्छ त, तिनीहरूको इच्छा चाहना के कस्तो होला? त्यस्ता व्यक्तिहरूको रुचि भनेको ज्योतिष शास्त्रमा पनि रुचि रहन्छ, त्यस्तै गणितमा रुचि रहन्छ, विभिन्न चित्रकलामा पनि रुचि रहन्छ र कविता लेखन, साहित्य, सङ्गीत आदि क्षेत्रमा पनि सोमवार जन्मिएका व्यक्तिहरूलाई र चन्द्रमा बलियो भएका व्यक्तिहरूलाई रुचि रहने गर्दछ। फोटोग्राफर र सङ्गीत क्षेत्र राम्रो रुचि रहने गर्दछ। व्यवसायको कुरा गर्छु यहाँहरूमा सोमवार जन्मेका व्यक्तिहरूले व्यवसायिक रूपमा हेर्दा ज्योतिषीलाई पनि, ज्योतिष पेसालाई पनि व्यवसाय बनाउन सक्छ। त्यस्तै चाहिँ कलात्मक सजावटका क्षेत्रहरूलाई, यानि हामी अब चाहिँ फेन्सी आदिका कुरा गर्छौँ, त्यस्तै गरी चाहिँ विभिन्न प्रकारका सजावटका सामानहरू, तरल पदार्थको व्यापार व्यवसाय, औषधि, त्यस्तै सेन्ट आदि, यानि कि परफ्युम आदिको व्यापार व्यवसाय गर्ने, त्यस्तै कृषिजन्य चिजहरू, त्यस्तै नर नारी आदिका चिजहरू, यानि कि डान्स बार आदिका चिजहरू, यस्तो व्यवसाय गर्न रुचि सोमवार जन्मिएका र चन्द्रमा पोजिटिभ भएका व्यक्तिहरूलाई रहने गर्दछ। अवस्था अनुसार चन्द्रमाको फल रहने गर्दछ। यदि चन्द्रमा कमजोर छ र चन्द्रमाको दशा चल्यो भने त्यस्ता व्यक्तिहरूलाई विभिन्न स्वास्थ्यगत समस्याहरू पनि देख्न सक्छन्। जस्तै उक्त रक्तचाप, त्यस्तै गरी शरीरमा रगतको अभाव, ब्लड क्यान्सर जस्ता विभिन्न समस्याहरू, जलोदरको प्रब्लम, त्यस्तै गरी उन्माद, पागलपनको वृद्धि, त्यस्तै गरी मानसिक अस्थिरता, कफको विकारहरू रहने गर्दछन्। यस्तो तपाईँमा पनि समस्या छन् भने, पक्कै पनि तपाईँको जन्म सोमवार भएको छ भने चन्द्रमा कमजोर हुन्छ। चन्द्रमा कमजोर हुने व्यक्तिहरूलाई बाल्यकालमा विभिन्न डिप्रेसन आदिका समस्याहरूले पनि सताएका हुनसक्छन्। त्यस्ता दोषहरू छन्, यी समस्याहरू तपाईँको जीवनमा छन् र तपाईँको शरीरमा रगतको अभाव भइरहन्छ भने तपाईँको चन्द्रमा कमजोर छ। त्यो दोष निवारणको लागि यहाँले सोमबारको दिन ब्राह्मणलाई बोलाएर चामल, दही, कपुर, मोती, श्रीखण्ड, शङ्ख, सेतो पुष्प, चाँदी, मिश्री आदि दान गर्नुहोला र तपाईँले प्रत्येक सोमबार शुद्ध भोजन गर्नुहोला, शिवजीलाई विशेष आराधना गर्नुहोला भने चन्द्रमाको प्रीतिका लागि यहाँले ओम सोम सोमाय नमः मन्त्रको जप
कम्तीमा 10,000 र बढीमा यसलाई 40,000 गर्न सक्नुहुनेछ। यदि यहाँले वैदिक मन्त्र जप्नुहुन्छ भने यहाँलाई इमन देवा असपक्ता आदि गरेका मन्त्रहरूको जप गर्नुहोला र चन्द्रमा दोष शान्तिका लागि यहाँले निधारमा सधैँ सेतो चन्दनको टिका लगाएर हिँड्नुहोला। चन्द्रमा कमजोर भएका व्यक्तिहरूले सेतो लुगाहरू धेरै प्रयोग गर्नुभयो भने यहाँलाई राम्रो हुनेछ। दर्शकबिन, यहाँलाई यो भिडियो कस्तो लाग्यो? यहाँलाई मन पऱ्यो भने साथी सङ्गीलाई सेयर गर्न नबिर्सिनुहोला। यहाँका केही जिज्ञासा कमेन्टहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र यदि यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन अन गरेर अल बटनमा क्लिक गरिदिनुहोला र ज्योतिष वास्तुका परामर्शहरू लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा प्रत्यक्ष फोन गरेर कुराकानी गर्न सक्नुहुनेछ। प्रत्यक्ष भेट्नको लागि चावेल गणेशस्थान दिग्दर्शन ज्योतिष परामर्श केन्द्रमा आएर हामीहरूसँग दिनको 3 बजेपछि भेट्न सक्नुहुनेछ। आजको दिन यहाँहरू सबैको शुभमङ्गल होस् भन्दै म बिदा चाहन्छु। ओम नमस्कार।